Nasa tuna depi fokus na abibadan yana itu torong taha ko mudasi ko ju dama ko surya bicara na ju janpana khobe ju kha khopana gana lalasa वंश गोपाल नजी के डोक्से राव ठासे जो जन्म जो का जन्म न 1992 साल है 1992 रहले आज यू कैन इमेजिन गुली गुली वर्ष दादा जी रही हो इन अंदाजे आप चिनियन दी हुई खला छोरा था 5 वर्ष तक मैं 5 क्लास तक जी थना खोपे बनाओ का वो बनाउन सुरल्ला चा श्री पद्मा स्कूल हाई स्कूल जो छेन जो वो थवे ढासान जो छवे तपला छि नापला गला तापला छि चले जो छु यार दो जी तबकन फोकस न वो तपला छि हो स्कूल का वो छौ तो स्कूल दोगा तर 5 कक्षा भी रुका जे अन्न बिजोने मालगा खोपे न काठमाडौँ बिजोने मालगा बिसोने माओ कारण छोरा लासा सम शिक्षक नान्छा ढा जित सर्नु वो होमवर्क या न महल लगा ढा बेसरी डालगा वो टाइम है शिक्षकम बंकी होला कि चुर का ढाल लासा मन त्यसो अपोइना दैमो का बंकी उछुकी लट्ठी लट्ठी हामी दुने कठिन बंकी हो वह पीरियड है जी खोपे बना होगा 5 कक्षा है अंग्रेजी बंकी मसना लाठी चार्ज थजो किसो लाठी चार्ज या टकी जी हप्ताउन टका बिरामी लगा अले चलो अले अन्न आगन अन्न मग आठो बने मगटा तो स्कूले दुआ बने मगडका लुका भाग्या ना अले वदोनी थंगने केगो सियाते तो केगो दोनी छरेना प्याउने उडाइटिन तो हन बुया वो साथ गजी थन दुआवे उडका वनाउगा ए जुया जे छोरा जा वो पटमा हाई स्कूले दुआवने मखाउगा अन्त अले ये वने माला 6 दिसी 6 7 8 तक अने बनो दामल्ला चा वो दाम मास्टर एटन ठ्याङ्से बिमा का छारा लासा नत्र जी सर्वज्ञ मल्ल जुया जी थो बेले थे दने फयो स्टेज खैम गुठिन्छौगा अने छम छौ पस छौ तया अपन बौसा बिए टक बना छौ स्कूले मास्टर जुया जिन्दगी बित्यान तुन उदिमा तर आए त जिरो छोरा लासा भाग्य वइटा थ्याङ्क्स बिमा वो डामसित नन थ्याङ्क्स बिमा जिम माइट नन थ्याङ्क्स बिमा चार जाउँ जित ये छोया बङ्के हो कोसिस त तर जित ठौन थ्याङ्क्स बेचार लासा मानन जाठुको जानया घन्टी ठाओ मेना कोठा प्याउना बनेदो स्कुल टोटा थमन तो जाठु यो याना थजौ किस्मेना दुख सुख याना बने माओ जुका काठमाडौँ होने माला तर वो की खुशी जो गर्दन सुरल तटा बांगलो तो छौ जो थौ चिरौ परिचय जका जो लगा आ जी जो छुरल लासा ए जुनो छुरल से जतो अले एजुकेशन है बीएड बने वो रहर वो लगा चार लासा तो शिक्षक दाइम शिक्षक छा डाओ जितो सुकारण डाओ डामाओ कारण छु वै त सोकपु लट्ठी अछि वो छुरे लट्ठी हैन चुर्नयाना डाफु प मास्टर विद्यार्थी जिठो जब विद्यार्थी त गन्ने अजब विद्यार्थी रहे तेनी अजय किस्म हैन वो चीज हैन आठो कॉलेज ऑफ एजुकेशन है जे अन बीएड याना बोले छोरा
धक्के बिएड बनिफी नेपाले बिएड बनिफी धक्के नापे विद्यार्थी समूह के छुए डट 2016 साले यूनिवर्सिटी चले जिरका अले यूनिवर्सिटी सर्टिफिकेट बिला सर्टिफिकेट भी साथे एक भी हफ्ता लिपाए का छ आ मास्टर तेटा तालिम प्राइमरी स्कूल पे मास्टर तेटा तालिम याता छ भने माला ताला चकन भने एउटा हाल गर्नु छोटो अन भने एउटा दिए अले अनम पहिले पोखरा छोटो अब पोखरा बनाबले अझै किसिम यो पोखरा आठ जो पोखरा मको अन नन्ने यता सुमको थजौ किसिम एकदम त्यसकै विकट ठाका पोखरा रह्यो वो टाइम में 17 साल यो टाइम में 2017 साल यो टाइम में 17 साल 18 साल पोखरा चुना तंदे लिया हुआ अले विस्तार थौ एजुकेशन ये चुए इनका विस्तार जो अने वह ठासे 40 वर्ष तक टीचर ट्रेनिंग मास्टर तेटा तालिम दियो कार्यक्रम में संलग्न जुई त 40 वर्ष भयो थन्मको होला 40 वर्ष तक तर उली चोटो है छोटो पीएचडी न या खाना अमेरिका न वना दुनिया भर 5 न्याउ न्याउ खुखु कन्टिनेन्ट वना एजुकेशन यो बारे सर्भिस याओ अन्तिम से ने हो अझै याओ न चान्स त दट वह आधारे छोरा लचा प्रोभिजन लो आ तो तेयो यो थोप छो जो तो याना यो कारण छोरा लसा छुया माल दे छ त छिसन छुया माल छियो देशे त प्याउन स्वेन न्याउ न्याउ कुकु थासे तटरौ सहरे वना मानको चोना स्वेन ए बाबा अन गजो किस्म से त थन छा जी मफ्त छा जिउ देश नन छिसम प्रोग्रेसिया मफ्त रह्यो दक्के छौ तरौ समस्या है छोरो जिउ जिमागे वही चौ दुगा आतक न भएन दुन्तिनिगा खला आला चुरालासा छिसम याव यको दो आ छिसम याव यको दो तर जे चुरालासा जे शिक्षक तालिम में जिन चुरालासा जिन 40 वर्ष कॉलेज ऑफ एजुकेशन बेटे नाता जिन छौने चुरालासा अर्ती बेट चुरालासा बिउ चाहे जियो छु चिसं सुने थोदनी चिसं थ न छु चुए ओ थमन छु याओ यदि इंट्रेस्ट दद दल्लासा आनिसिन चुरालासा नोट चोयंका दे व्यवस्था यन भाइ यदि भाइ पुङ चुरालासा थ मन त क्यापिन्टर छ क्यापिन्टर चोके बिउ के गर्न सकिन्छ छारल्ला छ नि ठौँ या नाउ जा छिम तरिन जिले 20 वर्ष दिपजिले अन जिन्ज्या और गरेछ छिउ ना मेपसङ कारुङ कि दु छौ एग्जाम्पल नै छौ छोरा जी थौ है एग्जाम्पल का जी भक्तपुर है कॉलेज स्थापना या ना टाइम है जी कॉलेज स्थापना जो 16 साल है कॉलेज स्थापना कॉलेज आ कैंपस या छौ वो स्थापना जी थन विद्यार्थी ये हो विद्यार्थी नेता हमारा अध्यक्ष है विद्यार्थी संघ हो अध्यक्ष जी हो टाइम में लुना खाना फुकचान चाकरियाना दुनिया भर याना खोलेना उठा हो वया ठोंगने जी थनो रिटायर जी रूंगा थे एक छोरा लासा कंप्यूटर है छोरा सोये भक्तपुर क्याम्पस को स्थापना कसरी भएको सुन याओ गरे कसले गरेको भनिकन देखे रहेछ हेर्दाखेरि केले गरिरहेछ त्यहाँ त अर्कै मान्छेहरूको केमदेखि राखेको देखेँ मैले जस्तो कहीँ केमदेखि एउटा सबभन्दा पहिले केम नै त्यहाँ त्यस बेलाको मेजिस्ट्रेट छ नि मेजिस्ट्रेटको केमदेखि त्यहाँ हात भएको मेजिस्ट्रेटले बनाएको अनि एउटा केमदेखि मन्त्रालयको डाइरेक्टरको केमदेखि ले दिएको
त्यसपछि जगन्नाथ त्यहाँको अहिले ऊ छ नि त्यसपछि इलेक्टेड मेम्बर, अब त्यो भयो। अनि त्यहाँबाट ऐश्वरीलाल भयो। उनीहरूको 4-5 जनाको नाम छ। तर विद्यार्थीहरूले जुन रगत पसिना बगाएर त्यो स्थान गरेको हो त्यो चाहिँ त उनीहरूको नाम उनीहरूले गर्दाखेरि क्याम्पस खोलेको भनिकन भन्न थाल्यो। अनि त्यसबेला मलाई झ्वास बन्यो, अरे बाबा यो त अब मेरो काम भयो बा, मैले त यो त साह्रै केमदेखि अनर्थ भयो। काम गर्ने कालो मकै खाने भालु भने जस्तै भयो। हामी चाहिँ मरिमरि केमदेखि क्याम्पस खोल्ने, तर केमदेखि नाम लिनेहरू यिनीहरूको भनेर त्यस्तो किसिमको भएपछि यसको इतिहास बनाउनु, इतिहास लेख्नु पर्यो भनेर मैले केमदेखि अनि बिस्तारै क्याम्पसको इतिहास कसरी बन्यो भनिकन मैले 2-4 पेजको लेखेर ठाउँ ठाउँमा मैले केमदेखि दिन ठाने। तर त्यो त अब कहीँ दियो, कहीँ 2-4 जनालाई दिएर त त्यो त हुँदैन, त्यो त थाहा हुने होइन। त्यसो भएन होइन, यो हुँदो रहेछ। केमदेखि आज तपाईँले सुनिलजीले केमदेखि के गर्नुभएको छ, केमदेखि अरूले के गर्नुभएको छ होइन। तपाईँहरू भएन 10-20-25 वर्षपछि सुनिलजीले गरेको यहाँ केमदेखि यो नेतापोलोको 5 तले देगोलको केमदेखि जीर्णोद्धार गरेको त्यसको सारा कुरा अर्कै मान्छेले केमदेखि हामीले गरेको भनिकन भन्न ठान्ने मान्छेहरू आउँछन् होला। त्यो कुनै नयाँ कुरा होइन। अहिले पनि म एउटा केमदेखि भर्खर एउटा एउटा गर्छु, भक्तपुरको न्याटापोल मन्दिर रणबहादुर शाहले बनाएको भनिकन एउटा किताबमा लेखेको देखेँ। ल भन्नुहोस्, रणबहादुर शाहले 5 तल्ले देगोलको केमदेखि बनाएको भनिकन भन्यो। यो अब के भन्ने अब यी कुराहरू है, यसो पनि केमदेखि हुँदो रहेछ। त्यो पनि केमदेखि एउटा राम्रो केमदेखि एजुकेटेड पर्सनले लेखेको किताब केमदेखि जङ्गबहादुर भन्ने किताबमा लेखेको रहेछ। यो केमदेखि मलाई थाहा छैन, सायद केमदेखि अर्कैको भनेको हो कि 5 तले केमदेखि जगतनारायणको मन्दिर 5 तले देगोलको भक्तपुरमा छ कहीँ, मैले त देखेको छैन, कहीँ पनि देखेको छैन। र केमदेखि फेरि केमदेखि त्यो जस्तो रणबहादुर शाह जस्तो पागल केमदेखिले केमदेखि मन्दिर बनाएर हिँड्ला भने जस्तो लाग्दछ। तर जे होस्, मैले यहाँ भन्न खोजेको केमदेखि यदि तपाईँ हामीले आफ्नै गरेको कामहरू हामीले आफैले केमदेखि राइट अफ माने ब्ल्याक एन्ड व्हाइटमा लेख्न सकेन भनेदेखि त्यो काम तपाईँहरूले कुनै बेला तपाईँहरूको नाममा अर्कोले केमदेखि गर्ने सम्भावना धेरै धेरै छ। त्यस्तै अर्को एउटा केमदेखि उदाहरण पनि तपाईँहरूलाई दिउँ न। रातो मछिन्द्रनाथ हाम्रो केमदेखि साउथ इन्डियाबाट ल्याएको रहेछ। साउथ इन्डियाबाट ल्याएको रातो मछिन्द्रनाथ जुन अहिले सहकालको देउता भनिकन भनिन्छ, बुङमतीमा राखेको, त्यो ल्याउनको लागि तीनजना केमदेखि व्यक्तिहरूको संलग्नता थियो। सबभन्दा राजा नरेन्द्रदेव, अनि अर्को कुरा केमदेखि बोक्ने चाहिँ ललित तन्दुकार ललितपुरको, अर्को केमदेखि देवपाटनको एउटा तान्त्रिक बन्धुदत्त आचार्य। अब यसको कथा एकचोटि हेर्नुहोस् तपाईँहरू, हो कि होइन है। अरूले केमदेखि कसरी केमदेखि गर्दो रहेछ। पाटनमा के गरिसकेका छ भनेदेखि त्यसको यो 3 जनाको नाम 3 जनालाई राखेर त्यो केमदेखि बन्धुदत्त आचार्यकोलाई त्यो गुभाजुहरूले लगाउने टोपी र अनि त्यो वज्र छ नि, इन्द्रको वज्र, त्यो लिएर त्यो राखेर केमदेखि उनीहरूले मूर्ति बनायो।
अब अर्को त्यसपछि अर्को कुरा सुन्नुहोस्। त्यसपछि अब पाटनमा यो नगरपालिकाले उनीहरूको शालिग बनाउन खोजेको छ। शालिगमा त्यो बन्धुदत्त अरू त के जस्ता त्यो अब राजाको नाम त फेर्ने कुरा भएन, नरेन्द्र देव नै राख्यो। अर्को के भनेदेखि त्यो ललित तन्डुकार, त्यसको नाम पनि एज इट इज नै भयो। तर के भनेदेखि त्यो बन्धुदत्त के भनेदेखि त्यो आचार्य भन्छौँ नि हामी, आचार्य त्यो आचार्यको ठाउँमा आचार्य राखेछ। आचार्य मात्रै होइन, वज्राचार्य राख्नलाई तयारी सबै के भनेदेखि कुनै सक्यो वज्राचार्य भनेर। मैले भन्न इक्जाम्पल दिएको के छ भनेदेखि भोलि के भनेदेखि तपाईँहरूको नामबाट, प्रेमको नामबाट अर्को के भनेदेखि अर्को नामले के भनेदेखि त्यो गर्ने, अथवा के भनेदेखि सुनिलको ठाउँमा अर्को नामबाट गर्ने, यी कुराहरू पनि हुन सक्दछ। त्यसकारण तपाईँहरूले जे जति काम गर्नुभएको छ त्यसलाई ब्ल्याक एन्ड व्हाइटमा तपाईँहरू लेख्ने प्रयत्न गर्नुहोस्। मेरो के भनेदेखि तपाईँहरूलाई एउटा अनुरोध छ। तपाईँले आफ्नो मान्छेहरू जो के भन्छ कि सबै के भनेदेखि डेट, किनभनेदेखि यदि यो नभएको भएदेखि त जसरी के भनेदेखि भएको छ भनेदेखि यसरी नै अरूले पनि तपाईँहरूको नाममा अरूले गरिसकेका छन्। जस्तो भनौँ न, अहिले हाम्रो भनिहाल्ने नै भक्तपुरको क्याम्पसको स्थापना गर्नको लागि रगत पसिना बगाउने हामी विद्यार्थीहरू अहिले पनि यहाँ कति छ। कृष्णलाल पनि यहीँ हुनुहुन्छ, उहाँ पनि एकजना सदस्य हुनुहुन्छ। हामी चाहिँ मेहनत गरेर त्यो गर्ने, अनि मकै खाने जो भालु भने जस्तो को त भयो त भनेदेखि डाइरेक्टर, अञ्चल के यहाँको जिल्लाको के भनेदेखि मेजिस्ट्रेट, अनि अब यस्तै 2-4जना व्यक्तिहरू राखेर के भनेदेखि यसरी गर्दो रहेछ। त्यसकारण हामीले आफूलाई के भनेदेखि योग्य बनाउनुको लागि यो गर्नु पर्यो। र अर्को साथसाथमा म के गर्न चाहन्छु भनेदेखि एउटा के भनेदेखि यो हामी इतिहास पढाउने, हाम्रो सोसियल स्टडीमा पढाउनको लागि, सोसियल स्टडीमा पढाउनको लागि हामीले एउटा राम्रो किताब तयार गर्नु पर्यो। त्यो के हो त भन्दाखेरि हाम्रो मानिसहरू जो के भनेदेखि भक्तपुरमा राम्रो काम गर्नेहरू के काम गरेका छन्, कस्तो काम गरेका छन्, कसले जन्मा छन्, उनको के भनेदेखि कामहरू के हुन्, यो सबै राखेर के भनेदेखि उनीहरूलाई हामीले किताबको रूपमा तयार गर्न आवश्यक अत्यन्त भइसकेको छ। यो के भनेदेखि मेरो एउटा तपाईँहरूलाई एउटा अनुरोध भने जस्तो भयो कि यो हुनु पर्यो। यो के भनेदेखि जसलाई हामी के भनेदेखि अङ्ग्रेजीमा के भनेदेखि यो पिपुल्स हिस्ट्री, यहाँको मानिसहरूको पिपुल्सको हिस्ट्री यहाँ भनौँ के भनेदेखि कसले कसरी गरिरहेछ। जस्तो भनौँ न एउटा उदाहरणको लागि राखौँ, पुरुषोत्तमको राख्यौँ। पुरुषोत्तम लोचनले यति गरेका छ भनेदेखि यति त्यसलाई राम्रो के भनेदेखि दिने हो भनेदेखि हामी कहाँ यस्तो पनि मान्छे छ भनिकन भन्नको लागि हु इज हु इन भक्तपुर, यो कुरा के भनेदेखि हामीले देखाउनु पर्यो। सुनिलजीले के भनेदेखि यति के भनेदेखि काम गरेका छ भनेदेखि जसरी भनौँ न भक्तपुरमा सिद्ध पोखरीमा कसरी पानी जम्ने हो भनिकन भन्ने कुरा जुन गरकुण्ड कार्यको उहाँले जुन प्रयत्न गरेर देखाउनु भएको थियो, त्यो के भने त्यति मात्रै होइन, त्यसले सहरमा पनि रानी पोखरीमा पनि पानी जम्नको लागि जुन किसिमको दिएको छ त्यो के भनेदेखि टेक्नोलोजी त्यो कुनै हामीले दियौँ भनिकन यो भक्तपुरको टेक्नोलोजीहरूलाई हामीले उनीहरूलाई सिकाएको कुरा हामीले लुकाउनु हुँदैन। त्यो चाहिँ नलुकाउँ। जस्तो भनौँ न, अब 5 तले डेगोलकै कुरा भनौँ, किनभने रणबहादुरले के बनाएको भनिकन यदि कसैले यसरी लेख्छन् भनेदेखि यो चिज त हामीहरूको लागि त भक्तपुरेहरूको लागि त ठुलो अन्यायको कुरा भयो नि। यदि त्यही कुरा के भनेदेखि भोलि पर्सि अरू त्यो किताबहरू बाहिर जान्छन्
बाहिर गएर तिमीहरूको नेङ्गाटापल्न त तिमीहरूले बनाएको होइन रहेछ, त्यो त अरूको के भनेदेखि शाहवंशका त्यो बालक पागल राजाले बनाएको रहेछ भनिकन भन्दाखेरि हामीले किनभनेदेखि त्यो पनि एउटा राम्रो के भनेदेखि टिचरले राम्रो के भनेदेखि एउटा लेखकले लेखेको त्यो कुरा भन्दाखेरि धेरै हामीले मौखिक भनेको भन्दा त्यसलाई के भनेदेखि बढी मान्छन्। त्यसकारण ती कुराहरूलाई हामीले त्यसबाट हामी बच्नको लागि के हो त हामीले गरेको काम हामीले लेख्नै पर्छ, त्यो लेख्नै पर्छ। यदि के भनेदेखि जसरी भनौँ यदि यही डे पाटनको कुरा, यो ललित टन्डुकारको कुरा, त्यो आचार्यको बन्धुदत्त आचार्यको कुरा, यदि के भनेदेखि त्यो गोपाल वंशको किताब नलेखिकन गएको भएदेखि हामीलाई थाहा हुँदैन थियो त्यो कुरा। गोपाल वंशको त्यो किताबबाट हामीलाई थाहा भयो कि यिनीहरूले यो कुरा कसरी गर्दो रहेछ, कसरी छलेर बन्धुदत्त आचार्यलाई आचार्य गर्यो, आचार्यबाट कर्माचार्य भयो, कर्माचार्य मात्रै भएन, अहिले त के भनेदेखि वज्राचार्य, कर्माचार्यलाई वज्राचार्य गरेर के भनेदेखि गर्न थाल्यो। ल यो हो के भनेदेखि एउटा स्थिति। त्यसकारण हामीले यो यसरी के भनेदेखि गरेको ठाउँमा त्यसको साथसाथमा यी कुराहरू आउनु पर्यो। सुनिलजीले के गर्यो, जस्तै के भनेदेखि हाम्रो बिजुक्सेजीले के गर्नुभयो, बिजुक्सेको बारेमा के भनेदेखि प्लस एन्ड कोन मानिसहरू विभिन्न किसिमको गर्छन्, तर उसले गरेको यो काम हो भन्ने कुरा डाइरेक्टली के भनेदेखि हामीले गर्न सकेनौँ भनेदेखि त्यो उनीहरूले भनेको, किन भनेको उनीहरू लेख्ने धेरै जसो के भनेदेखि लेख्नेहरू जसरी लेख्छन् उनीहरूले बडा हामीले भन्दा राम्रो किसिमसँग लेख्न सक्छन्, उनीहरू राम्रोसँग के भनेदेखि इक्जाम्पल दिएर दिन सक्छन्, अनि त्यसैलाई नै सत्य हो भनिकन ठान्छन् र त्यही नै पछि बिस्तारै सत्य भएर जान्छन्। त्यसकारण हामीले हामीले बडो होसियारी साथ आफूलाई गर्नु पर्यो। नारायण मान बिजुक्सेले के गर्यो, भक्तपुरलाई जसो के भनेदेखि आज यतिका कुराहरू भइरहेछन्, नारायण मानले के भनेदेखि के गर्यो, सुनिलले के गर्यो, नगरपालिकाको लागि कुन इक्जाम्पल के भनेदेखि वर्ल्डको सबभन्दा सुघर सफा नगर भनिकन चिनिने गरिकन गर्यो। मलाई याद छ एक दिन के भनेदेखि यहीँ चाहिँ भएको बेलामा एउटा मिटिङमा भक्तपुर विकास सहयोग सङ्घको त्यो म उपाध्यक्ष थिएँ। त्यसबेला उहाँले एउटा के भनेदेखि प्रस्ताव ल्याएको थियो कि भक्तपुरमा इन्ट्री गर्नेहरूलाई $1 हो कि $3 हो कति भने त्यो राख्ने पर्यो भनिकन, त्यसमा तपाईँहरूको विचार के छ भनिकन भन्यो। धेरैले त्यसको सारा बिजोर के त्यसलाई हामी के भनेदेखि तेरोको सधैँ गरेर उनीहरूसँग ठकेर खाने के तिनीहरूको त्यो पैसाले के भनेदेखि नगरपालिकालाई के भनेदेखि धनी काम गर्नेहरूलाई धनी बनाउने भनिकन विरोध गर्नेहरूको सङ्ख्या कम थिएन। हामीहरू 1-2 मात्रै थियौँ यसलाई के भनेदेखि समर्थन गर्नेहरू। मैले त सर हेर्नु अमेरिकामा हामी जाँदाखेरि कुनै यसरी ठाउँमा जाँदाखेरि हामी $20 तिरेर जान्छौँ, अफ्रिकामा जाँदाखेरि केनियामा जाँदाखेरि त्यहाँको त्यो वन्यजन्तुहरू राखेको ठाउँमा जानको लागि हामी $20-25 तिरेर हामी हेर्न जान्छौँ। त्यो के उनीहरूले के सबै खाएको हो त्यो बरु त्यसको लागि त्यो पैसा राम्रोसँग ठाउँमा खर्च गर्छ कि गर्दैन त्यसको बारेमा सोच्ने गर्नुहोस्, तर त्यसरी एकैचोटि विरोध गर्न सकिँदैन भनिकन। त्यति मात्रै होइन, जसो के भनेदेखि 55 झ्यालको त्यहाँ जर्मनहरूलाई बनाउनु भनिकन पनि दिन लागेको थियो। यहीँ के भनेदेखि मलाई थाहा छ हाम्रा साथीहरू भनौँ के भनेदेखि नारायण मानजीले के भनेदेखि यो हुँदैन, यो हाम्रो टेक्नोलोजी हामीले नै बनाउनुपर्छ भनिकन उहाँहरूले लागे, जुन के भनेदेखि राम्रो पनि थियो, राम्रैसँग पनि गर्यो। तर त्यति हुँदै पनि
धेरै ठाउँमा उनीहरूले आफ्नो काम सुरु गरे। त्यसबाट कति फाइदा भयो कति भएन भयो यसको स्टडी गर्न त अझै बाँकी छ, तर अहिले हामी भन्न सक्दैनौँ यसको बारेमा पनि। मैले यो बन्धुदत्तको कुरा, यो के भनेदेखि पाँच तले देउलको कुरा जुन यहाँ भने, यसको मूल कारण के हो त भन्दाखेरि तपाईँहरूले आफ्नो हामीले के भनेदेखि हाम्रो मानिसहरू हु इज हु, उसले कति काम गर्यो, कति डेप काम गर्यो, कति के गर्यो, आज के भनेदेखि यहाँ पनि भन्नेहरूले कहाँ कहाँ बसेर के गरेँ कसो गरेँ भनिकन भन्नेहरू गरेका छन्। तिनीहरूको लेखाजोखा राखौँ, तिनीहरूलाई उत्थान गरौँ, उनीहरूलाई के भनेदेखि ऊ गरौँ र उनीहरूको त्यो के भनेदेखि उनीहरूले गरेको कामलाई उनीहरूलाई कदर गरौँ र उनीहरूलाई हामीले प्रोत्साहन दिउँ र यो यसले गर्दाखेरि भक्तपुरलाई अवश्य पनि अरू देशमा धेरै यसको स्थान पाउनेछ। अझै त यही भनिरहेछन् धेरै जस्तो आउनेहरूले भन्छन्, इफ अङ्ग्रेजीमा भनेर जान्छन्, यदि हामीले भक्तपुर नहेरेको भएदेखि हामीले नेपाल नै हेरेका रहेनछौँ भन्ने कुरा भन्छन्। हामीले नेपाल हेरेनौँ, भक्तपुर हेरिसकेपछि थाहा भयो नेपाल साँच्चै राम्रो रहेछ भन्ने कुरा उनीहरूले भनेर गइरहेको हामीले पाइरहेछौँ। त्यसकारण भाइहरू हो या दिदीबहिनीहरू हो या तपाईँहरूले आफूलाई के भनेदेखि योग्य बनाउनुहोस्, तपाईँहरूले पनि लेख्नुहोस्, लेख्नेहरूलाई प्रोत्साहन दिनुहोस्, भन्नेहरूलाई कसैले सोध्न आयो भनेदेखि तपाईँले लागेको कुरा स्पष्ट रूपमा सत्य रूपमा सबैलाई के भनेदेखि बताउनुहोस्। तर त्यसको के भनेदेखि त्यो सत्य भनेको उसले सत्य लेखेको छ कि छैन, तपाईँको नामले असत्य पनि लेख्न सक्छ। तपाईँले रामगोपाल भनेको होला, उसले कृष्णगोपाल लेखेर लैजाला, त्यो नहोस्। एकन सत्य कुरा तपाईँले जुन भनेको त्यो ठिक छ कि छैन त्यो चाहिँ चिन्ने तपाईँहरूले कोसिस गर्नुहोस्। देशलाई त्यसै केम भन्दैन। आज हामीले देखिरहेछौँ, मैले पनि धेरै देशहरू घुमेको छु, धेरै काम छ, अस्ट्रेलिया भयो, यही भने ल अब पनि कि अरू त के कुरा गरौँ, यहाँ हामी भनेदेखि धेरै हेर्नुहोस् के भनेदेखि यो यसरी हामीले विभिन्न ठाउँमा हामी जान्छौँ कि बुझ्नु। त्यस कारण यो हामीले के भनेदेखि एग्रिकल्चरमा कुरा, कतिले के भनेदेखि आलु राम्रो बनाउने प्रड्युस गर्ने हुन्छन्, उनीहरूलाई के भनेदेखि प्रोत्साहन दिउँ। उसले के भनेदेखि त्यो गरेको कसरी गरिरहेछ त्यो के भनेदेखि सबै कुरा के भनेदेखि हामीले गरेको खण्डमा हामीले के भनेदेखि उनीहरूलाई प्रोत्साहन पनि हुन्छ, हाम्रो पनि देशको के भनेदेखि नाम पनि जान्छ भन्ने कुरामा म जान्छु। हाम्रा नेताहरूको कुरा पनि धेरै आयो यहाँ। नेताहरूले पनि उनीहरूले नडुल्या होइन, नहेर्या होइनन्, उनीहरूले पनि धेरै देखेर आएका छन्, तर धेरै देखेर आएको कुरा उनीहरूले आफूलाई यहाँ लागू गर्न चाहँदैनन्। एउटा के भनेदेखि एउटा दुईवटा के भयो, एउटा इक्जाम्पल मलेसियाको कुरा। एउटा मलेसियामा के भनेदेखि प्रधानमन्त्रीसँग मलेसियामा जाँदाखेरि मलेसियाको एजुकेसनमा मलाई स्थान दिएको थियो पहाङ स्टेटमा के थियो भनेदेखि विद्यार्थीहरू थुप्रै छ, क्लासरुमहरू साह्रै कम। त्यो भएको बेलामा हामी के भनेदेखि एउटा सेमिनारमा त्यो गऱ्यौँ, अनि त्यहाँको शिक्षकलाई शिक्षा अधिकारीलाई भन्यो, होइन तपाईँहरू यो के भनेदेखि सबै यति विद्यार्थीहरू एकैचोटि के भने एउटै क्लासमा 100-125 किन राख्नुहुन्छ तपाईँ भने, अब के गर्ने त भनिकन भन्यो। त्यस भए हामीले के निर्णय गऱ्यौँ, तपाईँले त्यो तिनलाई दुई खण्ड या 3 खण्डमा गर्नुहोस्, बिहानको ट्रिप, दिउँसोको ट्रिप, रातको ट्रिप भन्दाखेरि
त्यसो गर्दाखेरि हुन्छ त टाइम कम हुँदैन, टाइम कम अलिकति, तर पढाउनेले राम्रो प्लान गरेर पढाउनु उनीहरूले सक्छ भनिकन भन्यो। टिचरलाई राखिसके त्यो गरेको 2 दिन कि 3 दिनपछि उनीहरूले 3 ब्याच माने 3 मर्निङ सिफ्ट, डे सिफ्ट, इभिनिङ सिफ्ट त्यसरी गरिदियो। माने मानिसहरूले के भनेदेखि लिने एउटा हुन्छन् नि, दिने र लिनेको के भनेदेखि कुरा मिल्यो र उसले कन्भिन्स गर्न सक्यो भनेदेखि त्यति चाँडै के भनेदेखि इन्फ्लुएन्स हुँदो रहेछ। अनि मलेसियाको लागि हामीले जुन रिपोर्ट हामी युनिसेफको तर्फबाट गएका थियौँ, त्यो जुन रिपोर्ट हामीले तयार गरेर दियौँ, त्यो तयारको लागि सक्यो होला है, त्यो तयारको लागि हामीले जम्मा 15-20 दिन जति हामी बसेका थियौँ त्यहाँ मलेसियामा बस्दाखेरि मलेसियाको प्रधानमन्त्रीले उसले डाइरेक्टली के भन्यो भनेदेखि दिस विल बी द ब्लू प्रिन्ट अफ आवर एजुकेसन सिस्टम भन्यो। एजुकेसन सिस्टमको ब्लू प्रिन्ट मात्रै हुनेछ यो, तपाईँ त्यस्ता जस्ताको तस्तै त हामी राख्न सक्दैनौँ भनिकन भन्यो। तर यो कम आफ्टर 10 years 10 वर्षपछि तपाईँ फर्केर आउनुहोस्, तपाईँले मलेसियाको क्वालालम्पुरलाई चिन्न सक्ने छैन भनिकन उसले च्यालेन्ज दियो हामीलाई। अनि त्यसबेला के भनेदेखि सोचे हामी त्यही त हामी यहाँका नेताहरू हेरिराखेकाहरू हामीलाई सोचे यो के भनेदेखि यो पनि हाम्रै नेता जस्तै के भयो कि यो हो, बडा फुर्ती गर्नुपर्दो रहेछ यो भनिकन बडा के भनेदेखि हामी बनेर आएको थिएँ, फर्केर आएको थिएँ। तर साँच्चै 10 वर्षपछि के भनेदेखि क्वालालम्पुरमा जाँदाखेरि हि वाज राइट। हामीले क्वालालम्पुरलाई चिन्न सकेनौँ, यति के भनेदेखि राम्रोसँग प्रगति भइसकेको रहेछ। त्यसकारण यो सबै यो चिज छ है, यो एउटा इक्जाम्पल हुँदैन। त्यसै गरिकन यो सिङ्गापुरकै कुरा, सिङ्गापुरमा पनि त्यस्तै त्यो प्रधानमन्त्रीको कुरा एउटा के मैले सुने मैले त देखा होइन, तर त्यसबेला जाँदाखेरि एकजनाले भनेको, एउटा सिपाहीले भनेको थियो, नेपाली नै राम्रो कुरा कसैले राम्रो कुरा भन्यो भनेदेखि प्रधानमन्त्रीले इमिडिएटली उसलाई बोलाउँछ अरे, उसलाई खानामा, डिनरमा या मर्निङको ब्रेकफास्टमा या के भनेदेखि लन्चमा बोलाएर उसको के भनेदेखि प्लानहरू सबै सुन्छ अरे। यदि उसले कन्भिन्स गर्न सक्यो भनेदेखि त्यो कुरा त्यो साधारण मान्छे यसले भनेको उसले भनेको भन्दैन, भोलिपल्ट भने भोलि नभन्ला विदिन ए विक त्यो काम सुरु गर्दछ उसले। कुनै पनि विदाउट व्यवधान के भनेदेखि सारा गर्छ। अनि भन्दाखेरि के भनेदेखि उनीहरूको राम्रो कुरालाई कसरी के भनेदेखि एक्सेप्ट गर्दो रहेछ। यहाँ के भनेदेखि एक्सेप्ट गर्नु, आफ्नो मान्छेले के भने भन्यो भनेदेखि नराम्रो कुरा पनि राम्रो भन्ने, तर के भनेदेखि अरूले के भनेदेखि राम्रो कुरा भन्दाखेरि पनि नराम्रो भन्ने, यस्तो किसिमको के भनेदेखि व्यवस्था छ। त्यस्तै के भनेदेखि एउटा राम्रो छ, बेरुसलेमकै कुरा गरौँ, इजरायलको कुरा है, इजरायलको कुरामा के भनेदेखि हामी देख्छौँ नि, पोखराको के भनेदेखि कुरा, जहाँ के भनेदेखि त्यो म जान्दाखेरि पार्टीमा क्लास चलाउँथे, ऊ एउटा छाप्रोमा के भनेदेखि अफिस चलाउँथे ट्रेनिङको, 17-18 सालको कुरा। 20 सालमा जाँदाखेरि त्यही त्यहाँ त्यो गर्यो। एउटा कुरा इक्जाम्पल म तपाईँलाई दिन चाहन्छु, त्यो के हो भनेदेखि त्यत्रो गरेर मैले 1 रुपियाँ राखेर, 1 रुपियाँको टिकट राखेर त्यो के भनेदेखि त्यो त्यत्रो के भनेदेखि जग्गा लिएर आएको थिएँ। त्यो 20 सालमा जाँदाखेरि र त्यहाँ 20 सालमा गएर मैले त्यहाँ घर बनाएँ, विद्यार्थी त्यहाँ फर्निचर बनाउने कोही थिएन, त्यहाँ फर्निचर कहाँबाट बरेलीबाट बनाएर ल्याएर त्यहाँ राखेको थियो। त्यो पनि काठमाडौँबाट बरेलीबाट काठमाडौँबाट हवाईजहाजमा राखेर पोखरा पुर्याएको। त्यसरी गरिकन बनाएको त्यो के भनेदेखि स्कुल, त्यो कलेज। म के भनेदेखि 2 वर्ष कि 3 वर्षपछि जाँदाखेरि त्यहाँ त के भनेको त्यो तपाईँले बनाएको हो र त्यो त के भनेदेखि जर्जुनले बनाएको होइन, त्यो त जर्जुनले त्यहाँ बनाएको प्रेमनारायण कलेजको त्यो त्यत्रो एरिया
त्यो सबै के भने जर्जनले बनाएको भनिकन जर्जन ओहो तपाईँले बनाएको भन्ने त थाहै छैन, तपाईँले यहाँ ल्याब स्कुल बनाउनु भएको रहेछ, यो ल्याब स्कुल तपाईँले बनाएको भएर हामीलाई त थाहा छैन भनिकन। त्यस कारण हामीले लेख्न सकेन भनेदेखि तपाईँले गरेको काम अरूले केही श्रेय लिन्छन्, त्यो चाहिँ नल्याओस्, लेख्न नपाओस्। तपाईँहरूले आफूलाई लेखेको कुरा, आफूले गरेको कुरा, आफूले केही गरेको कुरा राइट अपमा दिनुहोस्, लेख्नुहोस्। तर आज अचेल त अलिकति केही हामी भइसकेको छ जस्तो लाग्छ, सध्य भइसकेको छ। त्यति चाँडै थकिने त हुँदैन, म जस्तै केही थकिने त हुँदैन है, तपाईँहरू हुन्छ। त्यस कारण मेरो भन्न अन्तमा पऱ्यो भन्नु यही मात्रै हो, तपाईँहरूले पनि लेख्नुहोस्, लेखाउनुहोस्, होइन आफ्नो होइन भने लेखाउनुहोस्। अनि त्यसको ठाउँमा कुनै एउटा राम्रो ठाउँमा राख्नुहोस्। त्यसलाई के भनेदेखि कसले कति के गर्यो, कहाँ काम गर्यो, होइन नारायणमानले के काम गर्यो कुनै कि नारायणमानको ठाउँमा अर्को कृष्णराम आएर के भनेदेखि त्यो लिन नपाओस् त्यसको श्रेय। त त्यति नै भनेर म यहाँहरूसँग बिदा लिन चाहन्छु। धेरै भन्नुपर्ने कुरा त थियो, तर समयको कुराले समयले पनि दिएन। मलाई पनि यहाँ घरमा टाढा 2-3 चोटि फोन आइसक्यो, कति वर्ष त्यहाँ त हो रातमा यहाँ कामदेखि जिल्ला फरक गरेर आउनुपर्ने हो क्या हो भनिकन भन्दैरहेँ। ल हस्, यहाँहरूसँग बिदा लिन्छु। मैले धेरै कुरा भन्न सकेन, धेरै कुरा भन्नु थियो। ल नमस्कार है। एको शुभ